नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्ने समय नजिकदै गर्दा बजारमा लगानी योग्य रकमको अभाव फेरि देखिन थालेको छ। हुन त गत वर्षभन्दा चालु आर्थिक वर्षको पुष मसान्तसम्ममा 21% निक्षेप बढेको देखिन्छ, तर कर्जाको माग उच्च भएकाले बैङ्किङ प्रणालीमा नगद प्रवाह कमजोर बन्दै गएको छ। बैङ्कमा तरलता अभाव हुँदा व्यापार व्यवसायमा हुने नगद प्रवाहको समय अवधि बढ्न गएको छ। यसले गर्दा लामो समयका लागि बैङ्कमा निक्षेप सङ्कलन हुन सकेको छैन। बैङ्किङ विज्ञका अनुसार उत्पादन भएको वस्तु नगदमा परिणत हुन समय लागेको देखिएको छ। बैङ्कहरूले कर्जा दिन सक्ने क्षमता छैन, दिँदैनन्, र व्यापार व्यवसायले चाहिँ त्यो थप कर्जा नपाइरहेको अवस्था हो। त्यसले गर्दाखेरि सहजता भएन र बिस्तारै यो लोनहरू एसएमइज लोनहरूमा पनि समस्या देखिन सक्छ र ठुला लोनमा पनि समस्या देखिन सक्छ। यो अवस्था नआओस्, यसरी क्यास साइकल चाहिँ बढ्नु मुलुकको लागि हितमा छैन। त्यही भएर तरलता बढाउनको लागि अहिलेको उपाय भनेको मतलब सिसिडीलाई हटाएर लिक्विडिटी रेसियो राख्ने। वित्तीय प्रणालीमा लगानी योग्य रकमको अभाव हुँदा कर्जा प्रवाह बजारको माग अनुसार हुन सकेको छैन। बजारमा लगानीका क्षेत्रहरू धेरै छन्, त्यसैले उद्योगी व्यवसायीहरूले कर्जाको माग गरिरहेका छन्। बैङ्कहरूले पनि निक्षेपको वृद्धि दरभन्दा कर्जाको माग बढिरहेको स्वीकार गर्दै निक्षेप बढाउन विभिन्न मागहरू राखेको बताएका छन्। नेपाल सरकारले गर्नुपर्ने खर्चहरू समयमा गरिदिनु पर्यो। स्थानीय तहमा गएको बजेटलाई चाहिँ ब्याङ्कहरूमै शत पैसा राख्न दिनु पर्यो। रिफाइनेन्सिङको लिमिट बढाइदिनु पर्यो, अथवा प्रोडक्टिभ सेक्टरलाई अनलिमिटेड रिफाइनेन्सिङ गर्ने व्यवस्था गरिदिनु पर्यो, र सिसिडी रेसियोमा क्षणिक रूपमा केही चाहिँ लचकता अप्नाएर भएन पनि बजारलाई चाहिँ ब्याज दरमा चाप पर्न दिनु भएन भन्ने हाम्रो माग हो। बजारमा कर्जाको माग अत्यधिक छ, आन्तरिक स्रोतबाट आएको निक्षेपले कर्जाको माग धान्न सकेको छैन। सरकारले बजेट खर्च समयमै गर्न नसक्दा बजारमा नगद प्रवाह घटेको छ। त्यसैले तरलता र बढ्दै गएको ब्याज दरको समाधानका लागि दीर्घकालीन उपाय बाह्य पुँजी आकर्षित गर्नु नै देखिन्छ, अनि मात्र बजारमा कर्जाको माग पुरा हुनेछ।